नमस्कार, साथ प्रदेश को ताजा हर प्रदेश मा मा जीवन खड्का र साङ्केतिक भाषामा हुनुहुन्छ गठबन्धनको नाममा भाग नपाएको भन्दै नेपाली कङ्ग्रेस जिल्ला तहमा चरम असन्तुष्टि जनकपुर धामका नगर सभापति मनोज शाहद्वारा पद तथा पार्टीबाट राजीनामा आफूले माग गरेका पालिकामा भागभण्डा नपाएको भन्दै जिल्लामा जसपाको विरोध नेपालगञ्जमा प्रमुख नपाएपछि जिल्लाभर नै गठबन्धन नगर्ने चे चेतावनी दाङमा नवाज पढिरहेको बेला एक मस्जिदमा अपरिचित व्यक्तिको समूहबाट आक्रमण आठजना घाइते एकको अवस्था गम्भीर घाइतेको लमही अस्पतालमा उपचार हुँदै र नेपालगञ्ज उपमहानगरपालिकाको पाँच वर्षे कार्यकालको समीक्षा जनप्रतिनिधिले राम्रो काम गरेको दावी गरे पनि स्थानीय भने असन्तुष्ट आजको प्रदेश समाचार सुरु गरौँ जनकपुर उपमहानगरपालिकाको प्रमुख पद जसपाले पाएको भन्दै नेपाली कङ्ग्रेसले आपत्ति जनाएको सम्बन्धी समाचारबाट जनकपुर धाम उपमहानगरपालिकाको प्रमुख पद जसपाले पाएको भन्दै नेपाली कङ्ग्रेस धनुषाले विरोध जनाएको छ उपमहानगरपालिकाको प्रमुख पद जसपालाई दिएको भन्दै नेपाली कङ्ग्रेसका नगर सभापति मनोज शाहले पद तथा पार्टीबाट समेत राजीनामा दिएका छन् जनकपुरमा पत्रकार सम्मेलन गर्दै शाहले नेपाली कङ्ग्रेसलाई नियोजित रूपमा मधेसमा समाप्त पार्ने षड्यन्त्र भएको बताए उनले त्यसलाई जोगाउनको लागि आफूले पार्टीबाट राजीनामा दिएर स्वतन्त्र रूपमा उम्मेदवारी दिने बताए गठबन्धनको नाममा मधेसमा पार्टीलाई नै समाप्त पार्ने षड्यन्त्र भइरहेको भन्दै गठबन्धन नमानेको खण्डमा पार्टीले कारवाही गर्ने बताएपछि आफूले पार्टीबाट राजीनामा दिएको बताए तरुण दलका साथी छौँ पचासजना जनका साथी छौँ पचासजना नेभी सङ्घका साथी छौँ पचासजना महिला सङ्घका साथी छौँ र नेपाली काङ्ग्रेस कार्य समिति सभापति हामी कोषाध्यक्ष अध्यक्ष वीरेन्द्र यादव लगायतका साथीहरू अहिले हामी राजीनामा गर्दैछौँ उम्मेदवारी भएन भने नेपाली काङ्ग्रेस बर्बाद भएर जानेछ र यहाँका सङ्गठन अल्पत्र भएपछि भोलि रुख छापलाई जोगाउन गाह्रो भएको हुनाले हाम्रो उम्मेदवारी निश्चित हुनेछ शाह जनकपुर धाम उपमहानगरपालिकाका नेपाली कङ्ग्रेसको मेयर पदको प्रमुख दावेदारको रूपमा रहेका थिए शाहले विगतको स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसबाट उम्मेद्वार रहेका थिए उनले करिब एघार हजार मत प्राप्त गरेका थिए शाहले पार्टीलाई जनकपुरमा जित्ने प्रबल सम्भावना हुँदा नियोजित रूपमा गठबन्धनको नाममा पार्टीलाई बुझाउने कार्य भइरहेको आरोप लगाए नगर सभापति शाहसँगै सचिव लालबाबु मिश्र कोषाध्यक्ष वीरेन्द्र यादव वडा नम्बर पन्ध्रका सभापति नन्दलाल शाहले राजीनामा दिएका हुन् अब लागौं बाँकेमा जसपाले गठबन्धन तोड्ने चेतावनी दिएको सम्बन्धी समाचारतर्फ बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा भागबण्डामा नेपाली काङ्ग्रेसलाई भाग का परेपछि यहाँको मुख्य दावेदार रहेको जसपाले आपत्ति जनाएको छ गठबन्धनको अन्तिम बैठकसम्म नेपालगञ्ज पाउनुपर्ने दावी गरिरहेको जसपाका केन्द्रीय नेताले उपमेयरमा सीमित राखेर रा मेयरमा नेपाली कङ्ग्रेसलाई सहमति जनाएपछि स्थानीय नेताहरू आक्रोशित बनेका छन् काङ्ग्रेसले पाउने भएपछि बाँके जिल्ला कमिटीले निर्णय हुनु अगावै गठबन्धनसँगै जान नसकिने निर्णयलाई निरन्तरता दिने जनाएको छ जसपाका केन्द्रीय नेता मोहम्मद इस्तियाक राईले जनभावना विपरीत केन्द्रमा बसेर गरिने निर्णय कार्यान्वयनमा समस्या आउने बताए राईले स्थानीय पार्टीको तयारी विपरीत आएको गठबन्धनको सहमतिलाई यहाँको पार्टी, सहमति पार्टी कमिटीले पहिले नै असहमति जनाइसकेको बताए केन्द्रीय सदस्य र प्रदेश सदस्य र रि संपूर्ण पदाधिकारी रथितिमा पार्टी स्पष्ट रूप में केन्द्रियता को नेतृत्व का विरुद्ध में जाने भय निर्णय निर्णय पत्रचार को रूप में केन्द्र पठाइक सच्यायन चाहे पा यहाँ का जिला नेतृत्व तह बाकी उम्मीदवार चाहे मेयर में उठाने भेजने निष्कर्ष नि नेपालगञ्ज उपमहानगरपालिका काङ्ग्रेसले पाउने भएपछि तयार नभएपछि असन्तुष्ट बनेको जसपाले जिल्लाभर नै गठबन्धन नगर्ने जनाएको छ दक्षिण पूर्वी बाँकेमा बलियो मानेको जसपाले गठबन्धनका सुरुका दिनमै नेपालगञ्जसहित कम्तीमा चार पालिकामा दावी गरिरहेको थियो उता नेपालगञ्जमा जसपाले सहमति कार्यान्वयन नगरे गठबन्धनमा अल्झिएर नबस्ने नेपाली कङ्ग्रेस बाँकेले जनाएको छ प्रदेश विश्रामपछि पुनः स्वागत छ अब घोपालोमा दाङको लमही स्थित एक मस्जिदमा आक्रमण हुँदा आठजना घाइते भएको सम्बन्धी समाचार दाङको एक मस्जिदमा अपरिचित व्यक्तिको समूहबाट आक्रमण हुँदा आठ जना घाइते भएका छन् घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको वडा प्रहरी कार्यालय लमहीले जनाएको छ प्रहरीका अनुसार गम्भीर घाइतेको टाउकोमा चोट लागेको छ शुक्रबार सुनन्त लैजाने रजा मस्जिदमा नवाज पढिरहेको बेला एक्कासी बाहिरबाट आएका अपरिचित व्यक्तिहरूको समूहले धारिलो हतियार र इट्टा प्रहार गरेका थिए घाइते हुनेहरूमा लमही नगरपालिका वडा नम्बर पाँचका चौसठी वर्षीय गुठे कुरेसी सोही वडाका तेत्तिस वर्षीय असरद अली सब्बीर अली बाहन्न वर्षीय मोहम्मद कासिम उनान्तिस वर्षीय सकिल अली पैसठी वर्षीय दिल मोहम्मद मिया पच्चिस वर्षीय कमाल अली र बयालिस वर्षीय मोहम्मद याग दिन अली रहेका छन् घाइतेहरूमध्ये चारजनाको लम्हे अस्पतालमा उपचार भइरहेको छ भने अन्य चारजनाको जानकी मेडिकलमा उपचार भइरहेको छ अबको क्रममा नेपाली कङ्ग्रेसका नेता देवेन्द्र राज कणेलको भनाइ सम्बन्धी समाचार नेपाली कङ्ग्रेसका नेता देवेन्द्र राज कडेलले स्थानीय तहको निर्वाचन सामाजिक हब भन्दा पनि व्यापारिक हिसाबले अघि बढेको बताएका छन् जिल्ला फुटबल सङ्घ पश्चिम नवलपरासीको आठौँ साधारण सभा तथा पाँचौँ अधिवेशन कार्यक्रममा नेता खडेलले पार्टीको लागि र लोकतन्त्र संस्थागत गर्नका लागि सङ्घर्षहरू गरेकाहरू आर्थिक कमजोरीकै कारण राजनैतिक रूपमा उझेल पर्दै गएको बताए प्राकृतिक स्रोतबाटै आम्दानी गर्नको लागि आर्थिक प्रभावमा परेर चुनाव जितिसके पाँच वर्ष व्यापार गर्ने प्रवृत्ति देखिएको नेता कडेलको भनाइ छ कति चाहिने जनताको बिचमा लगेर लगानी गरौँ उसले हिसाब गर्छ सोलिड प्रफिट यति रहेछ पाँच वर्षमा अनि उसले ठुलो लगानी गरेर प्रभावित पारेर उसले टिकट लिएर आउँछ चुनाव जित्छ अनि पाँच वर्ष उसले व्यापार कडेलले राजनीतिक स्थायित्वबाटै खेल जगतलाई समेत सुधार गर्न सकिने बताए खेलाडीहरू देशका गहना भएको भन्दै खेलाडीको भविष्य सुनिश्चित गर्न राज्य लाग्नुपर्ने बताए जिल्ला फुटबल सङ्घ पश्चिम नोवाल परासीको आठौं साधारण सभा तथा पाँचौं अधिवेशनबाट धनप्रसाद गुरुङको अध्यक्षतामा पन्ध्र सदस्यीय जिल्ला कार्यसमिति सर्वसम्मत चयन भएको छ भएको छ विश्रामको अबको पालोमा बाँकेको नेपालगञ्जका स्थानीयले उपमहानगरपालिकाको पाँच वर्षे कार्यकालको समीक्षा गर्न थालेको सम्बन्धी प्रसङ्ग स्थानीय तहको निर्वाचन नजिकदै गर्दा बाँकेको नेपालगंजका स्थानीयले उपमहानगरपालिकाको पाँच वर्षे कार्यकालको समीक्षा गर्न थालेका छन् उपमहानगरपालिकाले पछिल्लो पाँच वर्षमा उपमहानगरका राम्रो काम गरेको दावी गरे पनि स्थानीय भने सन्तुष्ट हुन सकेका छैनन् एक रिपोर्ट बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले पछिल्लो पाँच वर्षमा मुहार नै फेरेको दावी गरेको छ पक्की भए पनि झिँडा र साँगुरा सडक अव्यवस्थित ढल निकास तथा फोहोर मैला व्यवस्थापनका लागि उचित ठाउँको अभाव झेलिरहेको नेपालगञ्जले पछिल्लो पाँच वर्षमा यी समस्याहरूलाई बेटमार्दै भौतिक पूर्वाधार विकासमा उल्लेख्य काम गरेको जनाएको छ कुनै समय हिलो धुलो खाल्डाखुल्टीको सहरको रूपमा चिनिएको नेपालगञ्ज स्थानीय तहको निर्वाचन पश्चात विकास निर्माणले प्राथमिकता पाएको जनप्रतिनिधिको दावी छ सा। साथै अब आउने नयाँ जनप्रतिनिधिहरूले अगाडि बढाएका विकास निर्माणका योजनाहरूलाई प्राथमिकता दिई कार्ययोजनाहरू सम्पन्न गरे विकासले सार्थकता पाउने उपमेयर उमा थापा मगरको भनाइ छ कर्मचारीको अभाव थियो हिजोको दिनमा स्रोतको अभाव थियो विभिन्न चाहिँ अभावको बिचमा हामीसँग केही नभएको अवस्थामा चाहिँ हामीले काम गर्ने प्रयास गऱ्यौँ सुरुवात गऱ्यौँ कम्तीमा अहिले हामीसँग चाहिँ पर्याप्त मात्रामा ऐन कानुन निर्माण भएको छ संयन्त्र निर्माण भएको छ प्रक्रियाहरूको थालिने भइसकेको छ अब यसलाई चाहिँ कसरी अगाडि बढाउने राम्रो योजनाको आवश्यकता छ आउने जनप्रतिनिधिले चाहिँ अब आउने राम्रो योजनाहरू अगाडि सार्न सक्यो भने हामीले जति पनि अहिले काम गरेका छौँ त्यो चाहिँ संस्थागत भएर चाहिँ जानेछ तर पछिल्लो पाँच वर्षको कामबाट नगरवासी भने सन्तुष्ट छैनन् उपमहानगरमा विकासका केही काम भए पनि सन्तोषजनक नभएको नगरवासीको गुनासो छ निर्वाचनको समयमा विकास निर्माण गर्ने भन्दै घोषणापत्र जारी गरेका दलहरूले निर्वाचनपछि भने खासै सामाजिक रूपमा विकास गर्न नसकेको स्थानीयको गुनासो सबैलाई न यताउति अब फोहोर पनि व्यवस्थापन भइरहेछ नगरपालिकाले आफ्नो काम गरिराख्नु भएको छ स्थानीय सरकार आइसकेपछि हन्ड्रेड पर्सेन्ट राम्रो नभए पनि केही पर्सेन्ट चाहिँ धेरै डेभलप भएको छ अब जस्तै गर्ल्स स्कुलहरू खुलिरहेछ अनि हाम्रो चिल्ड्रेन पार्क फन पार्क्सहरू भयो घुम्ने ठाउँहरू थिएनन् सबै अहिले वाटर पार्कहरू बनिरहेको छ धेरै डेभलप भएको छ अब यो जुन हाम्रो उपनगरपालिकाले अब जुन एउटा फोहर जुन विकास जुन बिसौँ तिसौँ वर्षदेखि फोहर जुन सङ्कलन भइराखेको त्यो फाल्ने ठाउँ थिएन एउटा फोहर फाल्ने जुन एउटा अलि गरेछ त्यो पनि हो तर त्यसले गर्दा यसमा तपाईँको यो विकास विकास यो, यो आउँदो जुन स्थानीयमा जो पनि आओस् तर योभन्दा राम्रो काम हुन्छ भने ठिकै ठिक हो स्थानीय तहमा जनप्रतिनिधि आएसँगै विकास निर्माणले गति लिने जनअपेक्षा थियो तर नेपालगञ्ज उपमहानगरमा केही मात्रामा विकास निर्माणका काम भए पनि धेरैजसो कामले गति लिन सकेका छैनन् आउँदै गरेको स्थानीय तहको निर्वाचनमा भने मतदाताले कस्तो उम्मेद्वारलाई जिम्मा दिने हुन् त्यो भने हेर्न बाँकी नै छ प्राइम टाइम्स टेलिभिजनका लागि बाँकीबाट रविन्द्र घिमिरेको रिपोर्ट अन्तमा पश्चिम नवलपरासीका पत्रकारहरूसँग निर्वाचन आचार संहिता अभिमुखीकरण कार्यक्रम गरेको समाचार नेपाल पत्रकार महासङ्घ पश्चिम नवलपरासीले स्थानीय निर्वाचनलाई मध्यनजर गर्दै निर्वाचन प्रक्रिया र सञ्चारकर्मीको भूमिका विषयक अभिमुखीकरण कार्यक्रम गरेको छ मतदान प्रक्रियादेखि मतगणना सम्पन्न हुँदासम्म पत्रकारको भूमिका कस्तो हुनुपर्ने भन्ने विषयमा पत्रकारहरूलाई जानकारी दिने उद्देश्यले अभिमुखीकरण गरेको पत्रकार महासङ्घ पश्चिम नवलपरासी शाखाले जनाएको छ निर्वाचन प्रक्रियालाई सहज बनाउने आचार संहिताका बारेमा समेत पुनर्ताजगी गराउने जिल्लाको स्थानीय निर्वाचनलाई जनमत प्रकट गर्ने वातावरण सिर्जना गर्ने र पत्रकारलाई सहज रूपमा रिपोर्टिङ गर्ने वातावरण तयार गर्नको लागि अभिमुखीकरण कार्यक्रम गरिएको शाखाले जनाएको छ प्रमुख निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश ध्रुव कुमार शाहले पत्रकारहरूलाई प्रशिक्षण दिएका थिए हामी प्रदेश समाचारको अन्त्यमा थिएपेका छौँ एकपटक गठबन्धनको नाममा भागवण्ड नपाएको भन्दै नेपाली कङ्ग्रेस जिल्ला तहमा चरम सन्तुष्टि जनकपुर धामका नगर सभापति मनोज शाहद्वारा पद तथा पार्टीबाट राजीनामा आफूले माग गरेका पालिकामा भागवण्ड नपाएको भन्दै जिल्लामा जसपाको विरोध नेपालगञ्जमा प्रमुख नपाएपछि जिल्लाभर नै गठबन्धन नगर्ने चेतावनी दाङमा नवाज पढिरहेको बेला एक उप... मस्जिद जिदमा अपरिचित व्यक्तिको समूहबाट आक्रमण आठ जना घाइते एकको अवस्था गम्भीर घाइतेको लमही अस्पतालमा उपचार हुँदै र नेपालगञ्ज उपमहानगरपालिकाको पाँच वर्ष कार्यकालको समीक्षा जनप्रतिनिधिले राम्रो काम गरेको दावी गरे पनि स्थानीय भने असन्तुष्ट